मजा आउँदैछ कि पुरानो भयो गएर सधैँ नयाँ के सुन्नु है मन्दिरमा बसेर पिए मसानमा लडेर पिए मन्दिरमा बसेर पिए मसानमा लडेर पिए नाचेर पिए हँसेर पिए नाचेर पिए हँसेर पिए एकान्तमा कहिले काहीँ हृदय पिए आज भोली हरेक रात रक्सी न थालिछ जिन्दगी देखी जिन्दगी आती न थालिछ आज भोली हरेक सांस गाइस बुढो बुढो गीत गर्नु बोर त हुनु भएको छैन नि सधैँ एउटै फ्लेभर के गाउने भनेर के अलिकति चेन्ज पनि दिनु पऱ्यो नि हुन त मेरो आज स्थिति त आउने त छैन तर पनि बिहान है एकदम गाह्रो भयो क्या तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोला मलाई निष्ठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो तिम्रो जस्तो मुटु मेरो पनि हो तिम्रो जस्तो माया मेरो पनि हो अहिलेसम्म छ अरे के गर्ने त तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि तर पाऊ तिम्रो जस्तो कडी मेरो पनि दुई प्राण एक नभए पनि तिमीसित बाँच्छ मेरो पनि नबोला मलाई निष्ठुरी भनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि के गर्नु होइन देवता त होइन म पनि धेरै कमजोरी छ मेरो पनि पीर वेदना तिम्रो जति त्यति नै छ मेरो पनि रातमा निष्ठुरी भनी तिम्रो जस्तो
मेरो पनि नबोला मलाई निष्ठुरी बनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि थैंक यू सो मच या चन्ना मेरे मेरे बलिया हाँ भुटानी चाहियो रे के चाहियो रे के हो कहिले के चाहियो कहिले के चाहियो हैं तपाईहरुको डिमांड पुर्याउँदा पुर्याउँदा यहाँ फेरि धोती न टोपी हुन्छ अरे कसम त्यही भएर नो डिमान्ड गाइज ठिक छु म हेलो नमस्ते सन्चै हुन्छ हेलो गङ्गा जमुना हाउ आर यु गुड गुड अल गुड ठिकै छु कता हुनुहुन्छ आज म काठमाडौँतिर छु सन्चै हुन्छ ठिकै छ के हो अनि फुले लजाल मुस्कानले हेर्दै छ किन हो तपाईँले देखेर किन लजा तपाईँले देखेर कस्तो मुस्कान आइहाल्यो कि उठमा हामी मलाई के छ र त्यस्तो मामा हजुर के छ र त्यस्तो मलाई हेर्ने बित्तिकै आँसु लाग्ने त्यस्तो हुनुपर्छ र केही न केही त होला नि खुसी लागेर लगेर हो भित्रैदेखि भित्रैबाट गेम खेलौँ न खाना खायो तिमीले खुसी खाइसकेको हजुरले खानुभयो खाएँ नि मैले खाना खाना म खाना खाँदिनँ नि त रोटी खान्छु कि म रोटी रोटी खाने सिपालु छु म आजकल खानुपर्छ हेलो हेलो रोटी खाँदा खाँदा दुब्लाइसक्यो हो नि त गाइज रोटीमा अलिकति एनर्जी कम हुन्छ नि त मतलब यसमा ठक्क पेट लागिहाल्दैन बुझ्नु भयो साथीहरू त्यही भएर रोटी खानुपर्छ डबल रोटी होइन डबल सिङ्गल जे भए पनि त्यो टक्क त्यसको टक्क कहाँ भोक लाग्छ रोटीले भोक लाग्यो फेरि खाने नि रोटी त खाएको खाने त त्यस्तो हो के रोटीको स्वाद बेग्लै हुन्छ के त्यो हामीलाई थाहा छ खाने मान्छेलाई होइन गाइस डबल ट्याप ओके लाइभ सेयर ज्याने खायो ते मुरीको मायाले जे सिक्याउँछ आज आफ्नै छाय गाइज आज घाँटी दुखेर चाहिँ धेरै गीत गाउँदिनँ है गाइज प्लिज माइन्ड नगर्नु होला के खानु भयो र घाँटी दुख्यो बिहान आथेँ कि लाइभ अनि बिहान अलि धेरै चिच्या थिएँ चाहिँ मेरो घाँटी दुख्यो क्या त्यही भएर हेलो दाइ हेलो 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 30 स्कोर गीत नगाए पनि गीत नगाउँदाखेरि कतिको सपोर्ट हुँदो रहेछ भनेर आज म हेर्न चाहन्छु गाइज के तपाईँहरू हामीलाई सपोर्ट गर्नुहुन्छ गीत नगाए पनि गर्नुहुन्छ गला रेस्ट अँ स्पेलिङ सही लेख न यार जिएलए लेख कि गला के लेख्छ लेख्छ गला रेस्ट ट्रिपलमा गाए सबले ज्ञाने खायो त्यही मुरीको मायाले एभ्रीवन ट्रिपल हैनम गाई जानम मदन हेलो मदन जोशी
मदन जोशी जी ल केही छ भने होइन हाम्रो त ट्रिपलमा फेरि यहाँ दनक आउँछ बाबा बाबाजीले फेरि यहाँ फेरि ह्यान्ड हर्ट फालेर हैरान अब्बी परज दाई अर्कै अर्कै फिल्ममा हुनुहुन्छ है दाजुहरू फेरि परज दाई थ्याङ्क यू सो मच ओ माया दिदीको त के कुरा गर्नु गाइस के कुरा गर्नु जगै वहीँ हो के कुरा गर्नु ल गाइस ट्रिपलमा किस्मत को है मंजूर क्या कीजे थैंक यू सो मच गाइस ट्रिपल में 10,000 भए पनि माथि पुर्याउन न के था हामी न गीत गाए पनि सपोर्ट हुन्छ कि हुँदैन भनेर आज मलाई आई वान्ट टु सी बिकज माई गला इज समथिङ लाइक यु नो डाउन टु डाउनफल गला पनि डाउनफलमा गइरहेछ आज होइन जमुनाजी कि गङ्गा हो गङ्गा खोइ त नि तिमीहरू दुईजना सँगै हो हजुर तिमीहरू दुईजना सँगै हो सँगै हो हजुर सँगै हो मतलब दुईजना मात्रै हो भन्न खोजेको के ए दुईजना मात्रै हो मम्मी बाबाहरू हुनुहुन्न मम्मी बाबाहरू उता गाउँतिरै ए पढ्दैछौ तिमीहरू के पढ्दैछौ सम्बन्धी जानकारी तपाईँसँग बोल्ने सुरेश लामाले फलानु दिनमा कुन गीत गायो टिक मार्क लगाउने आउन सक्ला फेरि त्यस्तो आए त म त पास हुन्थ्यो होला हौ कपडाको कुन ब्रान्ड मन पर्छ ठिक छ पढ्नु चाहिँ पर्छ है पढ्नु चाहिँ पर्छ होइन तर पढेर हुनेवाला केही पनि छैन फेरि गाह्रो छ नि हजुर गाह्रो छ कि गाह्रो छ दुइटै छ गाह्रो छ गाह्रो छैन गाह्रो छ अनि अरू के छ त भन न त अनि प्राय ती म तिमीसँग नै जोइन हुन्छु है प्राय जमुना गङ्गासँग त मैले अहिलेसम्म खै गङ्गासँग पनि जोडिनुहुन्छ हो खै को थाहै पाउँदैन निधारमा लेखेर आउनु गङ्गा जमुना भनेर अब चाहिँ लेखेर थाहा त पाउनु पर्यो नि त होइन साथीहरू ल साथीहरू यसो अब गीत अब अलिक धेरै नै गाएँ जस्तो लाग्यो दिनदिनै आएर चार चार घन्टा है म गाउँछु बिचबिचमा यसो मुड चल्यो भने एउटा दुइटा यसो दिइहाल्छु होइन आज यसो गफसफ गर्नु पऱ्यो सबैसँग तपाईँहरूसँग पनि होइन जमुनाजी पनि हुनुहुन्छ म पनि यस्तो फोनबाट प्ले गर्दा चाहिँ कस्तो हुन्छ होला के फोनबाट प्ले सङलाई प्ले गर्ने अनि लिपसिङ मात्र तपाईँले चाहिँ गर्ने कि त्यस्तो गर्दा थाहा पाउनुहुन्छ किन थाहा पाउनु लिपसिङ गर्ने कुरा नै छैन कसम लिपसिङ भन्ने कुरा मेरो जिन्दगीमै छैन बरु म खत्तम गाइदिन्छु त्यो छल्नु हो क्या मान्छेलाई गायक भइसकेपछि स्टुडियोमा मात्रै गाउने होइन कि लाइभ लाइभ पनि खतरा गाउन सक्नुपर्छ होइन भने त्यो गायकै होइन ऊ अन्त्य गए पनि हुन्छ क्या अनि अटो ट्युनले त जे नै बनाइदिइहाल्छ नि गायक भन्यो टक्क बिना अटो ट्युन लाइभमा ढक्क गाउनु पर्यो नि कसले पो भन्दै थियो अटो ट्युनको सिङ अटो ट्युन लगाएर गाउँछ अरे मैले भनेर फिल्टर सिल्टर लगाउँछ लगाउँछु त मेरो फिल्टर म किन नलगाउनु लगाउँछु कसको हो ब्रोडमा भन्दै थियो त्यो मधुमक्खी टाइपको ब्रोडहरूमा होइन गाउँछु त अटो ट्युन लगा कहाँ लगाएको छ अटो ट्युन हामी लाइभमा पनि गाउँछौँ त्यस्तै कि जलन भौ जलन
मैले चाहिँ तपाईँको गला सुत्दैन भनेर त्यसो भनेको ए अब तिमीले त के कुरा गर्यो भन्दाखेरि नि तिमीले त अनि त्यो हुन्छ नि अर्कै कुरा गर्यो क्या कस्तो कुरा गर्यो भन्दाखेरि तिमीलाई खाना पनि पकाउनु मन छ तर हात काट्छ अब खाना सब्जी बनाउँदा हात काट्छ भन्ने डरले चाहिँ तिमी खाना नबनाइकन सिङ्गे सिङ्गे हालिदिन्छौ त्यो डर त मान्नु भएन नि त खानाले कति हात पोल्छ भनेर कि तिमी त्यो खानालाई छोदै नछु नि त्यस्तो भएन नि त लिपसिङ गर्नु त दिस इज टु रङ लिपसिङ त गर्नै भएन कि लिपसिङ गर्छु भने सिङ्गरै नबने यार थ्याङ्क यू सो मच माया दिदी ट्रिपल सबले प्ले होइन साथीहरू त्यो त अनि सबैलाई अनि गुमराहमा राख्ने नि एउटा अन्त होइन म त त्यस्तो त कहिले पनि गर्दिनँ म दुबईको प्रोग्राममा पनि घाँटी सुकेर भयो नि त्यस्तै गाइरहेको थिएँ नो लिपसिङ गाइस त्यो लिपसिङै सुन्ने भए त घरमा त्यो गीतै सुन्दै भइहाल्यो नि त बजाएर किन टिकट काटेर हेर्न आउनु पर्यो लाइटमा कस्तो गाउँछ के छ यसको भन्ने त्यो एउटा हुन्छ नि त त्यो हिसाबले पनि हुन्छ क्या के हो तर अहिले त म ह्यान्डसम भएको छु है गाइज साँच्ची भनेको पहिला जस्तो चाहिँ छुइनँ है म अहिले चाहिँ म ह्यान्डसम भएको छु क्या कसमै पहिलाभन्दा निकै राम्रो भएको छु कि त्यो मान्छेलाई जलन भइरहेछ कि जलन अमेरिकामा बसेर पुरै जल्दै खरानी भएर अमेरिकाबाट धुवा यहाँ नेपालसम्म आइसक्यो भनेपछि के गर्नु त अनि अब त बुढाबुढी लाग्दैछ अरे नि त अनि यस तर पनि के गर्न सक्दैन के गर्नु त होइन भुन भुन गर्ने भमाराले भुन भुन गर्ने भमाराले चल डबल ट्याप गरौँ लाइभ सेयर गरौँ थ्याङ्क यू सो मच मम खुसी हजुर के ए अघि सोधेको है मम खुसी हो मम त अस्ति बित्नु भएको मम अस्ति बित्नु भएको साँच्चीकै मम मम खुस के भने होइन खत्रै है तिमी खत्रा मस्किने के लजालु स्वभावको के भयो हो तिमीलाई कसम के भएको छैन केही भएको छैन नि धेरै उयो गर्नु हुँदैन हामी जित्न हो गए गाइस खाना खाइसके वेलकम टु नी अनि अरु गाइस के छ त अनि सबै हल्लीचल्ली ठिकै छ टिकटकतिर के भइरहेछ साथीहरू होइन बोल्नेले बोलिरहेछन् नबोल्नेले बोलेका छैनन् त्यस्तै हो साथीहरू सबले बोल्नेलाई त म छोड्दिनँ नबोल्नेलाई त्यस्तै हो नबोल्नेलाई सलाम छ के गर्नु जिन्दगीमा डबल डबल है के हो यस्तो डबल हो के आयो यस्तो 9 भ्युअर्स कम्प्लिटेड द मिसन टोटल 26 पोइन्ट कन्ट्रिब्युटेड के भनेको मन्जुर पुकाए फैसला कह रही है हर नजर बंदा पर शुक्रिया हंस के तूफान बोनस डबल हो ब्रो रे
ओ बोनस त के हो त्यो भनेको? हाम्रो बुढीले नसके पनि के अरे बुढीले सकेन अनि बुढा आयो अरे क्या, बोले बुढीले मात्रै नसकेर बुढा पनि लागेछ आजबाट भनेपछि हाम्रो प्रगति भएकै अरे। अबुई कस्तो प्रगति भा हो भा अनि अनि त त्यस्तो प्रगति त हाम्रो कम भएको छ त साथीहरू। जाने खायो त्यही मोरीको मायाले, यस्तो हाम्रो जस्तो प्रगति त कसको भएको छ र, खतरा हो नि। ल गाइस गिफ्ट आएको 70 गाइस 70 एभ्री वान सबले सुनि नसक्नु गाली दिन, अहिले म दिन्छु गाली, तर तिनीहरू जस्तो नेचर मेरो छैन होइन, त्यस्तो गाली दिन म सक्दिनँ होइन, किनकि मेरो सेल्फ रेस्पेक्ट छ। तिनीहरू जस्तो कहीँ गुज्रेको पनि होइन म, होइन मुखमा जे आए जे पाए त्यही भने आफ्नो औकात देखाउने हो क्या त्यस्तो बोलेर चाहिँ साथीहरू। ओके कुरो म ओहो हो ट्रिपलमा गाइज, ज्यानै खायो त्यही मोरीको मायाले। ओभि नि त गाइज मार्यो त नि, के गर्ने भन्नुहोस् त प्रजानी दिदी, के गर्ने? ट्रिपलमा गाइज एभ्री वान ट्रिपलमा ट्याप अन बुस्टिङ एन्ड प्ले गाइज, ओन्ली 4,700 स्कोर, दिस इज स्मल फर अस गाइज, दिस इज नथिङ फर अस, इट्स अल एबाउट द स्कोर गाइज, लामा डेल्टा अनि प्रवास दाई, या दिस इज नथिङ गाइज, चिकन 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 आई लभ चिकन ब्रो, सी समन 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 थ्याङ्क यू समन, ट्रिपलमा सबले परवेश दाई कडा हुनुहुन्छ कि, प्रजनी दिदी परवेश दाई पिपी क्या पिपी पी स्क्वायर के बोल्नुहुन्छ ए, ट्रिपलमा हान्ने हो नि 10,000 माथि त हुनु पर्यो, प्रदीप तामाङ कति हाम्रो गीत गाउनु के यार, कहिले कहिले त रेस्ट पनि गरौँ यार साथीहरू, यार सेट जाने खायो त्यही मुरीको मायाले, झिस्क्याउँछ आज आफ्नै छायाले, थैंक यू मोहन अलमलमा परेछु म तर नभुलमा लास्ट में जितना होगा गाइस हमें लास्ट में हेलो रटन नवा कता पुग्यो उताको स्कोर त होइन कसम लास्ट में गाइस के को लास्टमा गाइस कसम से माइक को कसम माइक को कसम यस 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 होइन म त जितेर जाने यार त्यस्तो नगर म जितेर नै हुँदैन यस्तो झ्याली गर्नु पाइनँ म त जित्ने हो 1-0 के ओके के 1-0 फाइनली हो गया आज के ओके के भन्छ के भन्छ मनले आज यसो गर्ने त्यसो भए तपाईँ गीत बजाएर नाच्नु न नाच्यो भने ब्यान्ड हुन्छ अरे नि त होइन होइन हो त नि आज भोलि ब्यान्ड हुन्छ रहेछ साँच्चीकै त्यही भएर म नाच्दिनँ, म अस्ति कस्तो नाचेको वार्निङ आयो के ए अँ कस्तो नाचेको साडी लगाएर नाच्ने भनेको पहिला चाहिँ हुँदैन थियो आज भोलि खै हुँदो रहेछ यस त्यो डबल तपाईँको त्यही
टन अहिले जितेर देखाउन सक्छ भने हुइज योर सपोर्टर. हेलो ब्रो लिम्बू के रे व्हाट इज व्हाट व्हाट टन्नी टन्नी हेलो टन्नी कम ऑन स्कोर फ्रन्ट प्ले फ्रन्ट बिगिनिङ जान्नु भयो जान्नु भयो ओ टन्नी कम ऑन हिन्दी अच्छा नहीं आप सपोर्ट करिएगा हम भी करेंगे इधर से लेकिन शुरू से प्ले करिएगा ओके टन्नी आप सुन रहे हो रहेछ त अनि यति मिठो बोलेपछि त अनि मै लगाएर हाल्ने थियो भन्ने नपर्ने सत्रवटा फुल गाइस सबैले मिलेर गीत नगाउँदाखेरिको हामी सपोर्ट हेर्न चाहन्छौँ कि हामी जित्न सक्छौँ यो सबैजनाले एक प्रश्न चिन्ह रहेको छ आजको कार्यक्रममा सम्पूर्णलाई स्वागत छ साइडमा हुनुहुन्छ जमुनाजी उहाँ पनि एक राम्रो टिकटकर हुनुहुन्छ र उहाँले आज मसँग यानि सुरेश लामासँग उहाँले गेम लगाउँदै हुनुहुन्छ र यो गेममा जित र हारको प्रतीक्षामा सारा जनता वाह कम ऑन ट्रिपलमा चितवन नेसनल पार्क सारा जनताले ट्याप ट्याप गरिरहेको छ सारा जनताले आफ्नो मोबाइलको परवाह नगरिकन स्क्रिनमा डबल ट्याप गरिरहनु भएको छ कतै उहाँहरूको मोबाइल फुट्ने त होइन यस्तो होस्ट पनि म खतरा हो नि गाइस ट्यालेन्टेड त खतरा छु अब के गर्नु कसैले पत्याउँदैन नत्र त पत्याउनेलाई हेर्नुहुन्न होला अनि दिलमा एकजना बसिसकेको छ के हेर्ने सबैलाई के गर्नु मेटाएर मेट्न नसक्ने भुलाएर भुल्न नसक्ने अब होइन इरेजरले मेटिदिउँ पानीले धोइदिउँ के गरिदिउँ नुहाइ अर्को अर्को हेरेपछि मेटेर जान्छ अरे नि त खै अर्कोतिर आँखा लाग्दैन के गर्नु ट्रिपलमा गाइज एभ्री वान समन थ्याङ्क यू सो मच समन मेरे हराते मनको लड्डु के छ त अनि हामी खान्छौँ के छैन तेरे कसम ओ बस थिंग सुरुवात यहीँ से भयो त फिर मुश्किल हो जाएगा ना भाई ठीक है आप लोग टेंशन मत लो बस डबल टैप करो कोई बात नहीं कोई बात नहीं है मेरी टर्नी किधर चली गई हम बोलना भी नहीं चाहते वैसे ठीक है हाँ मैं भी चलती हूँ अब ठीक है हाँ तिमी भी चला ला सोते हम राम्रोसँग सोते ओके तपाईँ पनि राम्रोसँग सुते ल हुन्छ हुन्छ धन्यवाद ओके धन्यवाद किन नि तपाईँलाई धन्यवाद ल थ्याङ्क यू सो मच अब ओके अच्छेसे भात खानु होला हुन्छ अब गाइज बी पोजिटिभ यस बी पोजिटिभ यस अब कुरो के भन्दा नि गाइज यो टिकटकमा भो हिन्दीबाट बोल्छु है बोले चाहिँ नभन्नु होला म बोल्छु किनकि अब
I want to talk, bro. Today's talking day. Yeah. I want to talk. Come on. Please, give me permission. Yeah? Okay. Dekho. Dekho. Chalo. Theek hai. जैसे हमारे नेपाल में क्या होता है पता है, हमारे नेपाल में होता है कि हस्बैंड अगर बुरा काम करे तो वाइफ उसको समझाती है, वाइफ अगर बुरी काम करे तो हस्बैंड उसको समझाती है ना। कभी अगर हस्बैंड बुरा करे तो उसको ये अच्छा है बोल के उसको सपोर्ट नहीं करता। हमारे नेपाल में ऐसा होता है, पता नहीं बाहर कैसे होता है, आई डोंट नो, आई रियली डोंट नो। और मतलब इतने गालियाँ दे रहे थे, सुना मैंने, मैं हूँ इधर, बच्चे बोल रहे थे, क्या क्या बोल रहे थे, है ना। आप लोगों को कुछ फ़र्क नहीं पड़ा होगा, देखो आप लोग जो है, मुझे तो पड़ा भाई, मुझे पड़ा। तो देखिए अंकल आंटी जो भी है आप दोनों, देखो आंटी भी कितना गर्व कर रही है कि मेरी हस्बैंड को उसे बहुत गाली देने आती है। अरे इस बात में थोड़ी गर्व करते हैं यार भाई, इस बात में गर्व नहीं, गर्व करने वाली कोई बात नहीं। गाली देना आता है, जलील करना, इस बात में कुछ रखा नहीं है भाई। कुछ अच्छी बात बनाओ जो हम थोड़ी सी प्राउड कर सके यार। इतना माँ बहन की गालियाँ, इतनी बड़ी इतनी गालियाँ, तुम लोग अपने आप को अपने आइडेंटिफिकेशन दे रहे हो, और इधर तो नहीं होता है भाई ऐसा। देखो हमने तुमको छेड़ा ही नहीं। वैसे तुम बार बार आती हो, पता नहीं क्या खुजली लेकर आती हो और बोलती रहती हो एलिया ऐसी हो ऐसी। अभी क्यों बोला पता है, अभी इन दोनों का ऐसे हो गया है ना, ये अपने अपने रास्ते हो गए। अब मैं बोलूँगा तो मुझे नेपाली लोग कुछ भी नहीं कहेंगे, ठीक है, इसलिए ये बोल रही है। नहीं तो इसका हिम्मत नहीं है बोली बोल सके, कसम से। आप लोग सपोर्ट कर रहे हो ना, इसलिए बोल रहे हैं, लेकिन इसकी हिम्मत नहीं है इतना बोलने का, क्योंकि आप लोग सपोर्ट दे रहे हो। अब सपोर्ट भी किसको दे रहे हो भाई? आप लोग भी क्या यार बातों में आ जाते हो, पता नहीं यार, अंकल आंटी की बातों में आ जाते हो, उसको अच्छा सोचते हो। चलो यार, चलो खैर ठीक है, एलियार मेरा रिलेशन नहीं हो सका, कोई बात नहीं, लेकिन कुछ तो करके गया है ना एलिया मेरे लिए। देखो आज 3000 व्यूज़ है, कुछ तो करके गया है ना, तो इतने में खुश रहो। लोगों के अच्छे काम याद करना चाहिए भाई, बुरा नहीं, बुराइयाँ सबके अंदर होती है ना। वो एक दो बुराई या कोई बड़ी बात नहीं, अच्छे क्या किया, कितना अच्छा काम किया, ये भी देखना चाहिए भाई। और अंकल आंटी ने क्या किया है कि तुम उन लोग आप लोग उन लोगों की बात सुन के अप्रिशिएट कर रहे हो? वाई यू आर नेपाली ब्रो, दे आर अब्यूजिंग मी एंड यू आर जस्ट लिसनिंग। वाओ, यू आर जस्ट लिसनिंग यार, That's not fair यार। हमको भी भूल गए आप लोग तो यार, पता नहीं यार ऐसा क्या गलती कर दिया। हमने बस यही तो कहा है, एलिया को बुरा मत कहो, उसको अब अपने हिसाब से जीने, तो मैंने यही तो कहा है, क्या बुरा बोला इसमें। देखो किसी को प्यार करते मतलब अगर वो मिल जाए तो ठीक, नहीं मिल जाए तो भाड़ में जाए, उसकी बदनाम हो जाए, उसकी इज्जत की ये बात नहीं है ना भाई। ये तो कहाँ से प्यार हो गया भाई, ये तो वही हो गया भाई, वो स्वार्थ हो गया। ऐसे स्वार्थ वाली प्यार हमको नहीं चाहिए भाई, हम तो सिर्फ देने का काम करते हैं, बाकी मुझे मिले ना मिले मुझे कोई इसकी परवाह नहीं है, समझे आप लोग। तो इस बात को हमेशा ध्यान रखना, अगर कोई स्टैंड हो ना हो लेकिन मैं हूँगा भाई। मतलब इसकी मतलब मुझे कोई पाने के लिए भी नहीं है, कुछ भी नहीं है, कुछ होप भी नहीं है, कुछ है नहीं वैसे मन में दिल में, लेकिन फिर भी मैं स्टैंड में हूँ। क्यों? क्योंकि यार बुराइयाँ सुन नहीं सकते, क्या करें।
क्या करें, चलो बताओ क्या करें। माया तो माया हो, प्यार का नाम, प्यार का नाम सिर्फ देना होता है भाई, प्यार का नाम लेना नहीं होता है, सिर्फ देना होता है। सही है कि नहीं बोलो, कमेंट पे लिखो, हाँ तो ओके बोलो, ना तो नो बोलो। अगर किसी से कुछ पाने के लिए आप प्यार कर रहे हो तो प्यार नहीं है, वो स्वार्थ है। ओके, वो स्वार्थ है। मुझे तुम्हारी खुशी के लिए तुम्हें भी पाने की जरूरत नहीं है। यस, ये है असली, समझे? ये बात को हमेशा ध्यान रखो, ये आप लोगों का भी होगा। तुम्हारी खुशी के लिए मुझे तुम्हारी भी जरूरत नहीं है। वाह, ठीक है, क्यों यो? यस, उताबाट त्यस्तो भनिरहेको छ होइन, देयर आर अब्युजिङ। क्यों कर रहे हैं? मतलब क्योंकि आप लोग ना साथ दे रहे हो, इसलिए वो उसकी दम पे बोल रहे हैं। वैसे दम कुछ है नहीं, वैसे कुछ भी नहीं है, दो पैसे का दम नहीं है। अभी मामला बिगड़ गया इसलिए वो आ गया है करके, पहले कहाँ हिम्मत थी? हिम्मत नहीं थी। आओ बोलो क्या जाते है, तुम क्या उखाड़ सकते हो? उखाड़ो भाई, मेरा क्या उखाड़ सकते, उखाड़ो क्या उखाड़ सकते हो? तुम एक बोलोगे मैं 10 बोलूंगा भाई, है ना? बड़ा प्राउड करते हो। अरे क्या बोलूं अभी यार, यार गाना ही गाता हूँ यार, अब छोड़ो भाई यार, अब क्या बोलूं यार। वेलकम टू रामपुर यार, 7 गते रामपुर। स्टॉप ब्रो, व्हाई स्टॉप ब्रो, व्हाई स्टॉप? दे आर स्टॉपिंग इट, दे आर स्टॉपिंग इट, दे आर अब्यूजिंग अस, दे आर अब्यूजिंग मी प्लीज, हाँ, एंड यू गाइज आर जस्ट लिसनिंग एंड क्लैपिंग एंड सपोर्टिंग। वाह, गुड, ठीक है, दैट्स क्लैपिंग। मैंने क्या गलती किया है आप ही बोलो, मैंने क्या गलती है? कोई कोई मुझसे भी नाराज हो गया है, बहुत सारे लोग, गलती क्या किया है बोलो? उसको सपोर्ट करके गलती कर दिया क्या? क्या गलती कर दिया? सपोर्ट करके कौन गलती करता है? नहीं करता है ना, उसने भी तो हमें इतना काबिल बनाया है कि हमें भी लाइव बैठ सकते हैं, 2-3 हज़ार लोग हमारे पास होते हैं। वो देखो ना भाई, बाकी मत देखो, बाकी मत देखो, ओके? जाने खायो ते मोरी को माया। ओ, सोचो अच्छे अच्छे वाले भी सोचना चाहिए लोगों की। अगर 100 काम अच्छे करे, एक बुरी करे, तो बुरी बुराई को याद करते, क्योंकि बुरे बातों में लोग ज़्यादा अट्रैक्ट होते हैं ना, तो ऐसा ना करो। हर बात जो दिखाई जाती है वो अक्सर असल में है वो नहीं समझना चाहिए, है ना? तो आप लोग भी बस इस बात को ध्यान रखना चाहिए, ठीक है? देखो हम तो बोलेंगे भाई, हमें कोई नहीं रोक सकता, कसम से। चाहे मेरी फेम भी चला जाए, मुझे कोई सपोर्ट भी ना करे, कोई, इट्स ओके, नो प्रॉब्लम। लेकिन ऐसी बातों में बोलना तो चाहिए, दो बोलेगा क्या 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 वर्ड्स यूज़ किया आप लोगों ने, नहीं सुना है क्या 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 वर्ड्स यूज़ किया है?
आप लोग सुन सके वो बात? वाह भाई, इतना हेट करने लगे हम, हमको सुन सके? क्या क्या बोला है? और आप ही जाके उधर सपोर्ट करें? वाह भाई यार, अच्छा सिला दिया तूने मेरे प्यार का, यार ने ही लूट लिया घर यार का। ऐसा नहीं करो, ठीक है? आपके दम पे बोल रहे हैं, और मुझे ये भी पता है कि मुझे कि घूम फिर के आप मेरे पास ही आने वाले हो, ये भी पता है। आप लोग जितने भड़के हुए हो, घूम फिर के आप मेरे पास ही आओगे आओगे। आखिर आप नेपाली हो और नेपाली के पास ही आओगे, है ना? तो क्यों ना अभी से आ जाए, ठीक है? नेपाली नेपाली में झगड़ा मत करो, बस मेरा एक ही डिमांड है कि, वो तो आप समझ गए क्या डिमांड है मेरा, कि बुरा भला मत कहो। किसके बारे में? एलिया के बारे में। अच्छा सोचो, अच्छा करके गई है, अच्छा सोचो। हाँ अंकल आंटी के बारे में कुछ भी आप लोगों को जो पसंद आए वो, मतलब थैंक्स, है ना? हमने कोई गलती नहीं की है, वैसे हमने नहीं बोला है स्टार्ट में, उनको खुजली लगी है, तो आप लोग भी खुजा दो जाके यार थोड़ी सी, ओके? ठीक है ना? ठीक है, सही है। देखो अगर मेरी बात पसंद आए तो एस लिखो, नहीं पसंद आया तो नो लिखो। कम ऑन गाइस, एस नो, एस नो। आखिर आप लोग तो मेरे ही हो ना यार गाइस, वैसे भी आप लोग तो मेरे ही हो, है ना? देखो बच्चे, कितना भी कमी ना हो, कुछ भी हो, बुरा हो, लेकिन माँ बाप के पास ही आएगा ना, और माँ बाप भी उनको प्यार करेगा ना। इस तो सही बात है भाई, है ना? सही बात है, ठीक है। तो ये नो नो करने वाले भी थोड़े आ जाएंगे। चलो यस यस की मात्रा ज़्यादा है, तो ये बात भी सही है। या यू आर सपोर्टिंग मी फॉर माई टैलेंट एंड आई रियली अप्रिशिएट दैट, एंड आई रियली हैट्स ऑफ, ओके? आप लोगों के बगैर मैं कुछ भी नहीं, लेकिन सही गलत आपको भी समझना चाहिए। मैं जो बोलता हूँ वो कुछ सोच के ही बोलता हूँ, ऐसे ही नहीं बोलता हूँ मैं, कुछ सोच के। अगर मैं किसी को अच्छा बोल रहा हूँ तो क्यों बोल रहा हूँ? ऐसे ही नहीं बोलता हूँ। अगर किसी को बुरा बोल रहा हूँ तो ऐसे ही नहीं बोलता हूँ, उसमें भी रीज़न होता है। मुझे इतने लोगों के सामने ऐसे ही आके फेंकने का मुझे कोई शौक नहीं है भाई, समझे? आप लोग समझ गए ना? ठीक है, तो ये बात को ध्यान रखना चाहिए मेरे सरकार लोग, ओके? बाकी चलो गेम खेलते हैं। कौन है ये नानी? यू डोंट वांट कंट्रोवर्सी एंड लासो हजुर फ्याकुल्ला, वेलकम दुबई हजुरलाई। ए हे हजुर, हस धन्यवाद। मैले देखेथे अनि त्यही भएर हजुरको कति 25 मा भन्नु भयो?
20 ma hola e 30 ma hola ya kani eti ma rai chaina everest ma as harjur harjur lai swagat cha aunu huncha tapai pani ah ma abu dhabi ma chu aunchu bar dubai ma hola kaha abu dhabi ma haina program chai bar dubai ma basne chai abu dhabi baschu abu dhabi bata ta nikai time lagcha ta time ta lagcha bhaye ni sathi haru bhaye bhan ta sano gaadi ma ta 2-3 ghanta ma aipugcha ल ल गाडी भर भर के आउनु ल हस ल तपाईको जिम्मा इन्भाइट गर्नु ल मलाई ल इन्भाइट त म सबैलाई गरे त हो नि मलाई त पर्सनल गर्नु पर्छ नि फेरि पर्सनली है बडा इन्भाइट अ पर्सनल गर्नु पर्छ नि हजुरले फेरि त्यो के भन्छ त्यो हेरेर आउनु भन्दै म आउदिन नि सन्चै हुनुहुन्छ सन्चै छु खान खान भो खाए हजुरले खानु छैन नि यहाँ त भर्खर कति 9:45 हुँदैछ अब एकछिनमा 10 भनेपछि यहाँ कति 5:11 ठिकै हो दुई घण्टाको फरक एक दुई गेम खेल्दिम न के जान्छ र मेरो त कोही छैन आज हजुरले फर्स्ट टाइम जोइन गर्नुभयो खुसी लागिराछ म फर्स्ट टाइम भने सेकेन्ड टाइम हुने के कुरो बुझ्नुस् न तपाईले हैन त्यो कुरा त्यस्तो हुन्छ फर्स्ट टाइम फर्स्ट टाइम जोइन हुनु पर्छ के तपाईँ त पहिल्यैदेखि फ्रेन्ड हुनुहुन्थ्यो तर गेम चाहिँ फर्स्ट टाइम हो बधाई छ मलाई पनि म भाग्य मानिरहेछु आज कस्तो डर लागेको थियो मलाई किनभने हजुरको त भ्यू धेरै हुन्छ नि त अनि जोइन गर्ने कि नगर्ने भनेर डर लागिरहेको थियो कि अनि फेरि अब मान गरेको किन अपमान गर्नु भनेर लिइहालेको के खुसी भएर तपाईँको भोइसको बिग फ्यान हो नि त म पनि सुनिरहेको छु जहिले पनि हो नि धन्यवाद तपाईँ के तामाङ हो मुक्तान पो हो मुक्तान साह्रै छुच्ची हुन्छ अरे नि त हो कसले भन्नुभएको तपाईँलाई हुँदैन त्यति साह्रो होइन त्यति चाहिँ हुँदैन हजुर तर भन्नु त तपाईँलाई पनि वापस गर्छु म स्याङ्बो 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 जतिको फटा झन् सुरेश स्याङ्बो चाहिँ कलाकार भएर फटा नभए होला अरू त एकदम फटा हुन्छ बिल्कुल प्लिज स्याङ्बो जतिले गाली नगर्नु होला है मैले जस्ट किडिङ हुन पनि हो मैले देखिरहेको छु म मात्रै कस्तो निस्क्यो भने ओ माइ गॉड इमानदार स्याङ्बो हुनुहुँदो रहेछ नि तपाईँ चाहिँ फोटो चाहिँ खिच्नुपर्छ अरू जेसुकै होस् तपाईँ र मेरो टक्क होइन फोटो खिचेर टक्क टिकटकमा हालेर होइन बिग फ्यान म भन्दै हाल्छु ल अरू भन्न त मिल्दैन होला फेरि मार्ला विचार गर्नुपर्छ त्यो पनि तर पनि मिल्दैन नै भनौँ अहिले पनि अब यस्तो हो नि त के हो भन्दाखेरि अब म पनि स्याङ्बो हो म त घाउ अझै पुरिएको छैन ए ल ल घाउ अझै पुरिएको छैन पुर्छ बिस्तारी त्यो घाउ पुर्दै गर्ने अरू पनि मलम लाउँदै गर्ने गर्नुपर्छ हिज सिङ्गल न भन्दै हुनुहुन्छ यहाँ ढाटेको रे हि सिङ्गल ना हो भन्दै हुनुहुन्छ मैले धेरै बोले रे स्याङ्बो एकदम सोझो हुन्छ रे ल बधाई छ मलाई हेर्नुहोस् न कति सोझो छु म सुरेश सोल्टीलाई हेर्दा चाहिँ सोझै हो अरू स्याङ्बो चाहिँ अलिक फटाइ हुन्छ है तपाईँहरू विचार गर्नुहोस् यहाँ त हिज मिङ्गल पनि भन्छ फेरि मिङ्गल हुनेवाला चाहिँ हो कि भन्छु के म त्यो सुरेश लामा त सोझो छ नानी रे ल बधाई छ कसले कसले भनेको यहाँ यहाँ चाहिँ त्यो भन्ने चाहिँ अनिता सेभेनले भन्नुभएको छ
हजुर के खानुहुन्छ? म हजुर ए अनिताजी, हो त्यस्तो अनिताजी भन्नु सोध्नु त। के खानुहुन्छ? कफी, चाय, खोजीमा कफी? हुनुहुन्छ बिचरा भन्दै हुनुहुन्छ है एकजनाले चाहिँ, माइलो केटोले चाहिँ। खोजीमा छुइनँ म, खोज्नु छैन, म म्युजिकमा ठिक छु, एकदम बिजी छु। हो सही हो, तपाईँ एउटा कलाकार भएपछि तपाईँको भोइस अनुसार तपाईँ कलाकारिता क्षेत्रमा एकदम राम्रोसँग खट्नु, एकदम राम्रो भोइस छ हजुरको, अझै पनि सफलताको शुभकामना तपाईँलाई। धन्यवाद। धेरै आफ्नो प्रगतितिर लम्किनु, अरू भनेको कुरा तपाईँले, तपाईँसँग कला छ त्यो नै तपाईँको सबैभन्दा ठुलो गहना हो क्या, त्यसमै निरन्तरता दिनु त्यही ठिक छ। त्यही त, एक दिन मिङ्गल त कसो नहोला तर सोचेर के, हतार गर्नु हुँदैन, समय आउँछ, उमेर छ किन हतार गर्ने होइन। त्यही भएर एकदम निरन्तर दिनु, देश विदेश सबै ठाउँबाट हजुरको माया, हजुरलाई माया पाइरहनु भएको छ अनि तपाईँले पनि त्यतिकै माया गरिरहनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यही भएर अझै पनि प्रगतिको बाटोतिर लम्किरहनु, बस भरेर चाहिँ आउनु होला नोभेम्बर 30 मा। यहाँ कारण यतिले नै ल्याउने हो हजुरलाई? हजुर। ए हस्, त्यहाँ त राम्रो छ नि त्यो हल पनि, साउन्ड सिस्टमहरू पनि राम्रो छ। ल धमाका हान्नुपर्छ, दुई चारजना, चार पाँचजना यसो साथीहरू लिएर आउनु, छोरी मान्छेहरू हस् आउने, छोरी मान्छेहरू हो, छोरा मान्छे बोकेर आउँदा त हुन्न होला, यो बेला पनि छोरा मान्छे हेर्न थाल्यो भने इरिटेट हुन्छ। अनि छोरा मान्छे नै आयो भने त ल्याउनु परेन, सुरेश लामा आउने रहेछ, बिग फ्यान हो, हामी नि जान्छौँ भने त ग्याङ्गुमा हालेर आउनु पर्यो नि, ग्याङ्गुमा हालिदिने, सबैजना आउने अनि पो रमाइलो हुन्छ, जे होस् मास देख्नु पर्यो क्या त्यहाँ, मास यस्तो हुनु पर्यो कि होइन, मामा मास टाइपको त्यो हुन्छ नि। हो त, त्यही भएर अनि तपाईँको जिम्मेवारी है साथीहरू, केटी बच्चा बच्ची हेर्नुस् यो अनुहारलाई, उहाँले चाहिँ बस भरेर मान्छे ल्याउँदै हुनुहुन्छ अरे, यदि उहाँले ल्याउनु भएन भने तपाईँहरू गएर नानी किन नगएर कमेन्टमा किन ल्याउनु भएन भनेर प्रश्न गर्नुहोस्, च्यालेन्ज हो अन्त, बधाई छ त्यसो भए मलाई पनि। ल है हस्, धेरै धन्यवाद तपाईँलाई, शुभकामना पनि अनि धन्यवाद पनि, धेरै माया है, ओके, अझै पनि निरन्तरता दिँदै गर्नु, धेरै राम्रो छ हजुरको भोइस, एकदम बिग फ्यान हो क्या, धन्यवाद, राम्रो लाग्छ धेरै नानीजी। घर चाहिँ चितवन हो हजुरको? घर चितवन हो। ए हस्, बुवा आमाहरूलाई सन्चै हुनुहुन्छ? बुवा आमा एकदम फिट एन्ड फाइन। ए हजुरको सबै सन्चै? एकदम सन्चै हुनुहुन्छ। ए एउटा डुइट फोटो आउनु पर्यो माया र सुरेशको है रे, हस् आउँछ। माया पो हो तपाईँको नाम, नानी चाहिँ किन होइन, खोइ यहाँ माया भन्नुभएको छ, यत्तिकै भन्नुभएको होला नि त, नाम त नानी नै हो, माया माया र सुरेशको भन्नुभएको छ, आउँछ आउँछ, चिन्ता नगर्नु। फोटो त ज्याम हान्ने हो, तर कति लिँदा हुन्छ होला एउटा फोटोको भनेर के? ए ल ल, आजसम्म जम्मा गरेको भए यार म अरबपति भन्थे होला साथीहरू। होइन त्यो सोचेर आउनु, यता आएपछि फोटो खिचेपछि अनि कति लिने होला भनेर पछि त्यो चाहिँ हिसाब गरौँला नि, पहिला खिच्नु पर्यो, खिच्ने टाइम त दिनु पर्यो नि हजुरले पनि, खिच्न त झ्याम झ्याम खिच्ने हो नि, अब त सकिँदैन अहिलेको जमानामा, त्यो खिच्ने टाइम दिएर खिचिसकेपछि अनि विचार गरौँला हामी, सल्लाह गर्नुपर्छ नि। हुन्छ हुन्छ, अनि दिउँला बिस्तारी, दिराम लिने हो कि डलर लिने हो कि, हुन्छ डलर पनि राम्रै हो, दिराम पनि ठिकै छ। त्यही त, गीत गाउँदै हुनुहुन्थ्यो होला है, डिस्टर्ब भयो होला, सरी त्यसको लागि, रेस्ट गरिरहेको छु, ए कफ भएर के, ओके त्यही भएर छ, ल हस् हजुर, टेक केयर गर्नु, हस् हस् हस्। यो नि त पारा जुगु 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 झिस जुगु जुगु झिस, सुरेश आर्मी एक हुनुपर्छ अरे, आर्मी यस आर्मी एकता हुनु पऱ्यो क्या, यहाँ फ्यामिली फ्यामिली बिचमा पनि धेरै किसिमको झैझगडाहरू भइरहेछ क्या, मनमुटाप नमिल्ने कुराहरू भइरहेछ, त्यो हुनु भएन,
कसलाई ठोक्ने हो डन्जी, कसलाई ठोक्ने होला? बुझ्दैछु, ठिक छ। हेलो ब्रो, लेट्स गो। हरियाली, हरियाली नै हो वहाँ पनि। हरियाली चाहियो भन्दै हुनुहुन्थ्यो, मैले हरियाली, चारैतिर छ त हरियाली, किन हरियाली खोज्नु पर्यो? हल्का ब्याकग्राउन्ड म्युजिक लगाऊ। ल साथीहरू, आज धेरै गीत नगाउँ, गाउनुपर्छ। म्युजिकमा हल्का इन्जोय गर्दै के गाइस, बुझ्नु भएन? कस सुन्दै भुटानतिरको हरियाली धेरै राम्रो लाग्यो, धेरै राम्रो हरियालीहरूले फेरि त्यो हरियालीमा जुगा पनि टाँसिएको हुन्छ, फेरि खुन चुस्छ हुन्छ नि हरियालीमा जुगाहरू यस्तो गरेर बसिरहन्छ क्या, ढक्कन खुन चुस्छ, कस्तो मोटो भएर चल्छ क्या। सेभेन्टिन फ्लावर्स गाइस, धागे बिना तुझसे रूह जुड़ गई है। ट्रिपलमा सबले प्ले गरौँ है साथीहरू, गाना भएको छैन के गर्नु, गाउँ कि गाउँ यार, फिलै आएन। तितेपाती दल्नुपर्छ अरे, अँ तितेपाती, तितेपाती भन्यो कि त अनि ट्रिपल गाइज। गाइज ट्रिपल लामाडेल त थ्याङ्क यू सो मच, सरु थ्याङ्क यू सो मच ट्रिपल गाइज, गीत नगाइकन सपोर्ट नहुने रहेछ हौ गाइज, म त्यस्तो लाग्यो।
औलानी आउन त जुनेली केलाई दु मायालाई कोसेली Everyone, keep on the play. Sable. बाटोमा सम्झना खोज्दै तुही छ सोचेर दुनिया नै भुल्दै हिँडेको बाटोमा सम्झना खोज्दै कोही छ सोचेर दुनिया नै भुल्दै किन हो किन सनानी माया छ रुमानी तिमी नै छौ जीवनमा बुझिदेऊ कुरा छन् कति मनैमा फिरती बसिदेऊ धडकनमा तिमीले लिएको आसना हुरहुरी चल्दा छ वासना भावनाहरूलाई बिथोरी सुनेर सुनेर त्यो बोली औला नि आउन त जुनेरी केलाइदेऊ मायालाई कोसेली केलाइदेऊ मायालाई कोसेली केलाइदेऊ मायालाई कोसेली नो नेम थ्याङ्क यू सो मच एभ्रीवन कडा छ है कडा साथीहरू प्रस्तुत मिला हुआ बुझो तुमसे है दिल को मेरे कसम से सुकून मिला सुकून मिला तुझे है पाया रब से दिल को मेरे कसम से सुकून मिला सुकून मिला हर पल हंसी सा हुआ है सांसों को तूने छुआ है बड़ी तुझसे नजदीक यूं सुकून मिला सुकून मिला मिला अब जो तुमसे दिल को मेरे कसम से सुकून मिला सुकून मिला जब से जुड़ा तुझसे जिया चलो करो मेरी रूह तक में बसा है तूने आँखों से जो छुआ
कसम से सुकून मिला, सुकून मिला। निकिसा जोइन किन हुँदैन मलाई मसँग यार, के मैले के गल्ती गरेँ? निकिसा जोइनै हुँदैन मसँग गाइज, गएर कमेन्टमा स्प्याम गरौँ त। मलाई कस्तो जोइन हुनु मन लागेको छ निकिसाको, निकिसासँग किन जोइन हुँदैन मसँग? जहिले रिक्वेस्ट पठाउँछु कनेक्ट उयो गर्दैन यार। ख्वाब है तू नींद में, दोनों मिले बात बने रोज यही मांगी दुआ तेरी मेरी बात बने। मैं रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी, मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी, मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी। अब मैं क्या करूं, मैंने तो धीरे से नींदों के धागे से बांधा है ख्वाब को तेरे। मैं ना जहां चाहूं ना सुमा चाहूं, आ जा हिस्से में तू मेरे। तू ढंग चाहतों का मैं जैसे कोई नादानी, तू ढंग चाहतों का मैं जैसे कोई नादानी, मुझे खुद से जोड़ दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी। Share the live guys, keep tapping me. Milera guys, sound le mathi ko idea follow garu guys. Tere khayalon se tere khayalon tak mera to hai aana jaana, mera to jo bhi hai तू ही था तू ही है, बाकी जहाँ है बेगाना। तुम एक मुसाफिर हो मैं कोई राह अनजानी, तुम एक मुसाफिर हो मैं कोई राह अनजानी, मन चाह मोड़ दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी, मैं रंग शरबतों का तू मीठे घाट का पानी, मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का तू मीठे घाट का पानी।
ट्रिपल मा गाइस एभ्रीवन प्लेइङ ट्रिपल सबले मिलेर थैंक यू लक्ष्मी तपाईको रिक्वेस्टमा फुलदुङ्गे रानी माया दिदी वेलकम फेरि पनि शेयर द लाइव माया दिदी मनी गन कहाँ थियो फूल की कहाँ थियो फूल की फूल थुंगे रानी फूल थुंगे रानी फुलसुंगे रानी फुलसुंगे रानी फुलसुंगे रानी कहाँ थियो फूल की फुलसुंगे रानी कहाँ थियो फूल की फुलसुंगे रानी पुतली जे नारंगी है पुतली जे नारंगी पटकै मन खानी कटकै मन खानी लौ ना कटकै मन खानी कटकै मन खानी लौ न कटकै मन खानी धोको भयो यो जानको बिसाउने भारी खोली बग्यो कलल तिमी रह्यो पारी धोको भयो यो जानको बिसाउने भारी खोली बग्यो कलल तिमी रह्यो पारी कता हिँड्यो ए चञ्चली है कता हिँड्यो ए चञ्चली मलाई सै पारी मलाई सै पारी लौ न मलाई सै पारी मलाई सै पारी लौ न मलाई सै पारी ए हाय भुतुकै जन जानी कस्तो छ हौ यार गाई कमन पनि गरौँ न यार कस्तो गाइरहेको छु थकित अवस्थामा केरवटा फुल विकली 14 हान्दिएको हामी के त हामी टप 10 जान्छौँ कहाँ थियो फूल की फूल थुंगे रानी कहाँ थियो फूल की फूल थुंगे रानी पुत
पुतली जे नाना रंगी है, पुतली जे नाना रंगी कटके मन खानी, कटके मन खानी लौना, कटके मन खानी, कटके मन खानी लौना, कटके मन खानी। अनुजीले बुस्टिंग गर्छ झमेला गाउनी, कटके मन खानी लौना बुस्टिंग ग्लासमा हानी। ए हाय भुतुके पार दिउँ कायाजीलाई। उहाँ उताबाट हेर्दै हुनुहुन्छ स्नाइप कतिखेर हानौँ भनेर साथीहरू, कतिखेर 3 सेकेन्डमा हामी यस्तो गरेर कम्बो हानिदिउँ भनेर कुरिरहनु भएको छ। यो हामीले बुझ्नु पर्छ गाइस, त्यस्तो त होइन हो एक्चुअली। गाइस 5 विन, यो पछाडि अझै एउटा म्याच ल, हुन्छ कोही आए जस्तो छ। त्यस्तो त होइन, त्यस्तो होइन, यो विन देखेपछि चाहिँ चान्स लिन मन लाग्यो कि मलाई। ए हो, चान्स तपाईँ पनि डान्स हानिहाल्नु हुँदो रहेछ। चान्स पाएको बेलामा लिइहाल्नु, राम्रो हो तपाईँको, मलाई मन पर्यो। आज पुरै इङ्ग्लिस कुरा गइरहेछ मेरो फेरि। गाइस अब एउटा लास्ट म्याच खेल्नुपर्छ है, टक्क लगाएर 6 विन होइन, यो विन विन देखेपछि फेरि मलाई निन्द्रा लाग्दैन क्या, त्यस्तो हार्ने त होइन गाइस, होइन कहाँ हार्नु हजुरले, बर्बाद भइहाल्छ त्यस्तो भयो नि त, त्यही पनि लेची जे पनि हुनसक्छ अरे। गाइस डबल चापै, दुईजना लेडी क्विन हुनुहुन्छ।